अंकुरण स्मारिका को विमोचन कार्यक्रम में म सबैलाई स्वागत गर्न चाहन्छु। आज को यह कार्यक्रम छोटो 20-25 मिनटसम्म को होने र यो सारे अनौपचारिक पनि हुने जानकारी गराउन चाहन्छु। क्रिएटिभ स्टुडेन्ट्स क्लब यस वेस्टर्न इंग्लिश मीडियम हाई स्कूल नेपालगंज को क्रिएटिभ विद्यार्थीहरुको छात्र संगठन हो। यसमा विद्यार्थीहरुले निकै क्रिएटिभ कामहरु गर्न सहयोग पाउँछन्। यसै क्रममा क्रिएटिभ स्टुडेन्ट्स क्लबले यसपालि अंकुरण स्मारिकाको प्रकाशन गरेको छ। यसको लागि हामीले निकै सहयोग पाएका छौं। अबको पालोमा म अतिथिहरुलाई आसन ग्रहण गराउन चाहन्छु। यस क्रममा प्रमुख अतिथिज्यू नेपाल पत्रकार महासंघ बाँकी शाखाका सभापति झलक गैरेज्यूलाई म अतिथि ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री बेदराज केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। यस विद्यालयका प्राचार्य श्री आरके गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। पत्रकार शुक्र ऋषि चौलागाईलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी पत्रकार उमा थापालाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्छु। अन्तराल मिडियाका पिआरओ र पत्रकार श्री भूमि भण्डारीज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्छु। लाई पुष्पगुच्छले स्वागत गर्न म भन्न चाहन्छु। यसपश्चात म हाम्रो कार्यक्रमका प्रमुख अतिथि पत्रकार महासंघ बाँकी शाखाका सभापति श्री झलक गैरेज्यूलाई क्रिएटिभ स्टुडेन्ट्स क्लबद्वारा प्रकाशित अंकुरण पत्रिकाको विमोचन गरिदिनु हुन अनुरोध गर्दछु। अब म उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। क्रिएटिभ स्टुडेन्ट क्लबका अध्यक्षज्यू र त्यसमा आबद्ध साथीहरू, वेस्टर्न स्कुलका चेयरमेन एवं प्रिन्सिपलज्यू, यहाँ उपस्थित सञ्चारकर्मी साथीहरू र प्यारा प्यारा भाइ बहिनी, विद्यार्थी, टिचर सबैलाई मेरो न्यानो अभिवादन। खास गरी वेस्टर्नले अतिरिक्त क्रियाकलाप अन्तर्गत पत्रकारितालाई टेवा पुग्ने गरी जसरी यो अंकुरणलाई लामो समयदेखि निरन्तरता दिँदै आएको छ र त्यसको आज हरेक वर्ष अझ उत्कृष्ट अङ्कहरू निस्किँदै आएका छन्, यसो मलाई लाग्छ हाम्रो भोजराज सरले यसलाई हरेक वर्ष नयाँ नयाँ रूप र रङले सिँगार्ने प्रयत्न गर्दै हुनुहुन्छ। उहाँको सृजनशीलताको प्रतिफल पनि हो भन्ने लाग्छ मलाई। र हामी कुन बाटो, खास गरी बालबालिकालाई कुन बाटो अगाडि बढाउने भन्ने कुरा अभिभावक र
र शिक्षकहरुमा निर्भर हुन्छ र यस विद्यालयमा कार्यरत शिक्षकहरुले विद्यार्थीलाई जुन ढंगको दिशा निर्देशित गर्दै हुनुहुन्छ यसले मलाई लाग्छ उहाँका अभिभावकहरुमा एउटा ठूलो सन्तुष्टि पैदा गरेको छ र मलाई लाग्छ यसको उपलब्धि नै हो यसैको प्रतिफल हो यो स्कुल हरेक दिन उन्नतिका शिखरमा छ सबैलाई मलाई लाग्छ आगामी वर्षको अंकुरण अझ मोटो होस् अझ बाक्लो होस् अझ राम्रो होस् अझ उत्कृष्ट होस् यसमा सबै भाइबहिनीहरू सबै विद्यार्थीहरू सबै शिक्षक शिक्षिकाहरूको सहभागिता रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र यो टिम क्रिएटिभ स्टुडेन्ट क्लबलाई मुरी मुरी बधाई दिन चाहन्छु र तपाईहरूको सृजनशीलता अझ उचाइमा पुगोस् भन्ने शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु सबै विद्यालय परिवारलाई विद्यार्थीहरूलाई र नेपाल पत्रकार महासंघ जो नेपाली पत्रकारहरूको छाता संगठन हो यसमा यो बाटो हुँदै अंकुरणको बाटो हुँदै पत्रकारितातिर अलिकति पनि आकर्षित हुने एउटा चाहिँ ऊर्जा मिल्यो भने यसले नेपालको पत्रकारिताका लागि एउटा राम्रो इच्छा थपेको मैले महसुस गर्नेछु म यिनै शुभकामनाका दुई शब्दका साथ यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु जसले यो महत्त्वपूर्ण कार्यक्रममा नेपाल पत्रकार महासंघलाई प्रमुख अतिथिको अवसर दिनुभयो धन्यवाद अब यस वेस्टर्न इङ्ग्लिस मिडियम हाई स्कुलका प्राचार्य श्री आरके गौतमबाट म दुई शब्दको अपेक्षा गर्दछु आजको हाम्रो यो अङ्कुरण पत्रिका विमोचन कार्यक्रमका प्रमुख अतिथि पत्रकार महासङ्घ बाँकी शाखाका अध्यक्ष यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू विभिन्न मिडियाबाट उपस्थित हुनुभएका पत्रकार साथीहरू यस विद्यालयमा अध्यापनरत सहपाठी शिक्षक साथीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनी एवं क्रिएटिभ स्टुडेन्ट क्लबका सदस्यहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु आजको यस पत्रिका विमोचन अङ्कुरण पत्रिका विमोचन कार्यक्रममा हाम्रो यस निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म पत्रकार महासङ्घ बाँकी शाखाका अध्यक्षज्यू एवं सम्पूर्ण पत्रकार मित्रहरूलाई आभार व्यक्त गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु र मलाई लाग्छ समय समयमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू विद्यालयमा सञ्चालन गर्दै आइरहेका छन् र यो पनि त्यसैको एउटा प्रारूप हो र हरपल विद्यार्थी भाइ बहिनीहरूलाई सहयोगको लागि हात बढाउन तयार छ जस्तो सुकै तयार गर्न सहयोग गर्न पनि तयार छ र मलाई विश्वास छ आगामी दिनमा यो क्रिएटिभ स्टुडेन्ट्स क्लबले विद्यार्थी भाइ बहिनीहरूले जस्तै किसिमका नयाँ नयाँ कार्यक्रमहरू ल्याउनेछ र यो पत्रिकाको सम्पूर्ण कार्यक्रम समापन गर्नको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गराउनुहुने सम्पूर्ण शिक्षक विद्यार्थी भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र अन्त्यमा क्रिएटिभ स्टुडेन्ट्स क्लबले अझ प्रगति गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाई अन्त्य गर्दछु धन्यवाद र अब म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री वेदराज केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु अनुरोध गर्दछु आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिहरू पत्रकार साथीहरू स्कुलका प्रिन्सिपल सर शिक्षक साथीहरू र विद्यार्थी भाइहरू क्रिएटिभ स्टुडेन्ट क्लब र अङ्कुरण यी दुईवटा नामहरूले धेरै कुरा बोलिसकेको जस्तो लाग्छ मलाई क्रिएटिभ स्टुडेन्ट क्लबका विद्यार्थी भाइ बहिनीहरू सांस्कृतिक क्रिएटिभ र एक्टिभ पनि छन् अब यो क्रिएटिभ स्टुडेन्ट क्लबले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेको छ यो क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग अन्तर्क्रिया गर्ने उहाँहरूका ज्ञानका कुराहरू सिक्नेदेखि लिएर यहाँ उपलब्ध स्रोत साधनलाई उपयोग गर्दै विभिन्न एक्जिबिसनहरू पनि गरेको कुरा हामी सबैका अगाडि लिँदैछ त्यसैले क्रिएटिभ स्टुडेन्ट क्लब र आगामी दिनमा पनि
यस्ता के कामहरू गर्दै जानेछ भन्ने मैले लिएको छु, हामीलाई लागेको छ। रेडियो चाहिँ यस्तै के कामहरूको एउटा उदाहरण हो यो अङ्कुरण पत्रिका। आफ्नो नियमित पढाइ र होमवर्कबाट बचेको टाइमलाई सदुपयोग गर्दै क्रिएटिभ स्टुडेन्ट क्लबले अङ्कुरण पत्रिका निकाल्न सफल भएको छ। त्यसैले साँच्चै विद्यार्थी भाइहरू धन्यवादको पात्र छन्। यो अङ्कुरण प्रारम्भको एउटा यात्रा हो र विद्यार्थी भाइबहिनीहरूले आगामी दिनमा भविष्यमा आफ्नो जीवनका हरेक क्षेत्रहरूमा सफलता हासिल गर्न सक्नेछन्। अझ उत्कृष्ट लेख रचनाहरू पनि प्रकाशित गर्न सक्नेछन्। हरेक फिल्डमा विद्यार्थी भाइबहिनीहरूले आफूलाई सफल स्थापित गर्न सक्नेछन् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अङ्कुरण पत्रिका पनि समय सापेक्ष ढङ्गबाट आगामी दिनमा अझ परिमार्जित परिष्कृत हुँदै जानेछ भन्ने मलाई लागेको छ। यो क्रिएटिभ स्टुडेन्ट क्लब र अङ्कुरण जोडिएर आएका कुरा हुन्। भोलिका दिनहरूमा यी पत्रिका मात्रै होइन डिफ्रेन्ट किसिमका जर्नलहरू साइन्टिफिक रिसर्चका कामहरू पनि प्राइमेरी लेभलबाट यहाँ सुरुवात गर्न सकिन्छ। त्यो पोटेन्सियलिटी मैले विद्यार्थी भाइहरूमा देखेको छु। त्यसैले यो अङ्कुरण पत्रिका प्रकाशित गर्नमा सहयोग पुर्याउने सबै सङ्घ संस्था टिचरहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो पत्रिका प्रकाशनको लागि इनिसिएसन गर्ने र हौसला प्रदान गर्ने काममा हाम्रो स्कुलकै इन्चार्ज भुजरा सर विशेष लाग्नुभयो, त्यसकारण म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र विद्यार्थीहरूका कहिला हातहरूले गरेको कामलाई ऊर्जा थप्न र हौसला दिनका लागि यहाँ प्रमुख अतिथि जो यहाँ उपस्थित हुनुभयो, साथै अतिथिहरू पत्रकार साथीहरू यहाँ आएर साथी भाइबहिनीहरूलाई हौसला प्रदान गर्ने काम गर्नुभयो, त्यसको लागि म व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै म क्लबका अध्यक्ष आरजु सनालाई क्लबको तर्फबाट के भनिदिनु हुन्न अनुरोध गर्न चाहन्छु। यहाँ सबै विद्यार्थी भाइ बहिनीहरू साथीहरू हाम्रो प्रोग्राममा इनोग्रेसन प्रोग्राममा राम्रो युक्ति दिएर हाम्रो साथीहरूकोमा सबैलाई धन्यवाद गर्न चाहन्छु। र यहाँ आएर हाम्रो प्रोग्रामको इनोग्रेसन गरिदिनु भएकोमा जगदेव सरलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु र अरू सबै अतिथिहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। र अन्त्यत म तपाईँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई साथीहरूलाई शिक्षक शिक्षिकाहरूलाई विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।